ngô आस्यौदो तडीबा थोबै तेरे आपुबा। गुरुङ समुदाय अलिकति यो बजारी क्षेत्रभन्दा पहाडी क्षेत्रमा बसोबास गर्ने जाति। हामी वीर नेपाली हार्दैन कहिले पनि। सानो गीतहरू चाहिँ बिस्तारै मर्दै मर्दै गएको हो कि भन्ने मलाई मेरो व्यक्तिगत धारणा मात्रै है, मलाई त्यस्तो लाग्छ। र मान्छेहरूले अलिकति अब यो शताब्दी पनि फेरिएको कारणले गर्दा हो या 21औं शताब्दीमा आइसकेको कारणले गर्दा हो मान्छे सम्पूर्णमा नमस्कार व्यक्त गर्दै म अनिश कुमार भुजको साथमा मयूर टिभीद्वारा सञ्चालित यस कलाकार र कलाकारिता भन्ने विषयगत कुरामा हामी आज तपाईँहरूमाझ नेपालका चर्चित कलाकारिता क्षेत्रमा धेरैभन्दा धेरै योगदान पुर्याइराख्नुहुने आदरणीय वरिष्ठ कलाकार, नृत्यकर्मी, सङ्गीतकर्मी, चलचित्रकर्मी लगायत हामी विभिन्न क्षेत्रका कलाकारहरूमाझ आदरणीय सम्पूर्ण श्रोता तथा दर्शक महानुभावजीहरू चलचित्र क्षेत्रमा, त्यसै गरी सङ्गीत क्षेत्रमा, त्यसै गरी नृत्य क्षेत्रमा एकदम पोक्त कलाकार, गुरुङ फिल्म एसोसिएसन नेपालका केन्द्रका सांस्कृतिक विभागका प्रमुख, त्यसै गरी तरिली सांस्कृतिक परिवारका अध्यक्ष, नेपाली चलचित्र एवं नृत्य क्षेत्रमा धेरैभन्दा धेरै योगदान गरिराख्नुहुने आदरणीय राजबहादुर गुरुङ ज्यूसँगको आज हामी रमाइलो कुराकानीहरूलाई जोड्नेछौँ। आदरणीय सर, हजुरलाई यस कार्यक्रममा विशेष स्वागत व्यक्त गर्न चाहन्छु। हाम्रा दर्शक महानुभावजीहरूले धेरैभन्दा धेरै सञ्चारको यो सामाजिक सञ्जाल मार्फत चाहिँ तपाईँहरूलाई हामीलाई चाहिँ धेरै जिज्ञासा छ, राजबहादुर गुरुङ सरबाट हामीले धेरै सिक्नुपर्ने छ भनेर चाहिँ धेरैभन्दा धेरै हामीलाई चाहिँ सुझावहरू, सल्लाहहरू, त्यसै गरी जिज्ञासाहरू आज राखिराख्नु भएको छ। उहाँ आज चाहिँ हामी तपाईँहरूमा चाहिँ यो राजबहादुर गुरुङज्यूले आज तपाईँहरूको जिज्ञासा एवं इच्छाहरू चाहिँ पुरा गर्नुहुनेछ भन्ने म पूर्ण विश्वासका साथ फेरि पनि म स्वागत गर्न चाहन्छु। आफ्नो परिचयका साथ यो कार्यक्रमलाई सुरुवात गरिदिनुको लागि म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद छ तपाईँको मयूर टेलिभिजन, तपाईँ सम्पूर्ण टिमलाई म एकदमै अन्तर्हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण जति पनि यो मयूर टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण मेरो दर्शक श्रोता महानुभावहरू, यहाँहरू सबैप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद। विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु आदरणीय राजबहादुर गुरुङ सर। उहाँले चाहिँ अहिले नृत्य क्षेत्रमा एकदम धेरै योगदान दिइराख्नु भएको छ। तर अहिलेको समयमा चाहिँ राजबहादुर गुरुङ ज्यूलाई चाहिँ विशेष नाम चाहिँ अहिले म एउटा के राख्न चाहन्छु भन्दाखेरि उहाँको नाम त धेरै अगाडि छ, तैपनि हामीले बयान गर्न सक्दैनौँ। तैपनि म अहिलेको क्रममा चाहिँ चलेको एउटा जल्दो बल्दो गायकको नाममा मैले चिन्ने गर्छु। अहिलेको एउटा मिठो गीत छ डडुवाको ठिटोमा, त्यसै गरी ngolse मिथेवा गुरुङ संस्कृतिसँग आबद्ध यो गीत पनि उहाँले नै आफ्नो सिर्जना तथा गाउनु भएको छ। उहाँलाई चाहिँ छोटो एउटा दर्शकबिनहरूको माझमा यो गीत चाहिँ ngolse मिथेवा चाहिँ छोटो रूपमा चाहिँ राखिदिनुको लागि म विशेष अनुरोध गर्न चाहन्छु। हुन्छ, म ngolse मिथेवा नै गाउँछु। यो गीतको लेखक आदरणीय केबी गुरुङ दाई युके निवासी हुनुहुन्छ। उहाँलाई सम्झन चाहन्छु र स्पेसल्ली यो गीतको सङ्गीतकार मनोज गुरुङ, हाम्रो गायक मित्र मनोज गुरुङलाई पनि एकदमै सम्झन चाहन्छु। गीत सुरु गरौँ है त। ngô आस्यौदो तडीबा थोबै तेरे आपुबा, हो ngô आस्यौदो तडीबा थोबै तेरे आपुबा, तल थे बपैदिल हो ngolse मिथेवा, तल थे बपैदिल हो ngolse मिथेवा,
थ्याङ्क यू, यति नै गर्नु। यति मिठो आवाज छ, त्यसै गरी अहिलेको क्रममा गायन क्षेत्रलाई पनि एकदम धेरै अगाडि बढाइराख्नु भएको छ। नृत्य क्षेत्रमा उहाँको अझै धेरैभन्दा धेरै योगदान छ। धेरै लामो समयदेखि जब हामी सानोमा बच्चामा चाहिँ राजबहादुर गुरुङज्यूको आँगनमा चाहिँ उहाँले नाच सिकाइराख्दाखेरिको अनुभवहरू चाहिँ हामीलाई याद छ। तरेली सांस्कृतिक परिवारमा उहाँका विद्यार्थीहरूबाट चाहिँ धेरैभन्दा धेरै नृत्यहरू चाहिँ उहाँले सिकाइराख्नु भएको अनुभव चाहिँ अझै पनि याद रहेको छ। त्यसै गरी म हजुरलाई चाहिँ म अब चाहिँ यो कार्यक्रममा चाहिँ अगाडि बढाउन चाहन्छु। सर्वप्रथम चाहिँ म जान्न चाहन्छु आदरणीय राजबहादुर गुरुङज्यूसँग हजुरको यो कलाकारिता क्षेत्रको प्रेरणाको स्रोत चाहिँ कसरी चाहिँ को व्यक्तिबाट चाहिँ तपाईँले यो कार्य आफ्नो नृत्य क्षेत्र त्यसै गरी गायन क्षेत्रलाई चाहिँ अगाडि बढाउनु भएको छ, यो कलाकारिता क्षेत्रलाई कसरी तपाईँले चाहिँ अगाडि बढाइराख्नु भएको छ, कसरी प्रेरणा पाएर चाहिँ तपाईँ आजसम्म चाहिँ यो स्थानमा पुग्नको लागि प्रेरणाको स्रोत चाहिँ को हुनुहुन्छ? विशेष गरेर त हामी गुरुङ समुदाय अलिकति यो बजारी क्षेत्रभन्दा पहाडी क्षेत्रमा बसोबास गर्ने जाति र पहाडमा हामी थोरै अन्य भूभागमा भन्दा अलिक धेरै नै रङ्गरस गर्ने जुन चलन छ। अब हाम्रो बुवाहरू हाम्रो दाइहरू जुन लाहोरबाट आउँदाखेरि त्यहाँनिर सबै गाउँलेहरू मिलेर एउटा खालको रमाइलो गर्ने, आफै गीत गाउने, आफै बजाउने, आफै मादल बजाउने, आफै टेम्पोरियम बजाउने, त्यो खालको माहौल जुन हामी त्यहीँनिर हुर्क्यौँ। एउटा मेरो समाजलाई नै मैले मेरो प्रेरणाको स्रोत लिनुपर्छ स्पेसल्ली भन्नुपर्दाखेरि। र अर्को कुरा, जब हाम्रो दिदीहरू हाम्रो आमाहरू नाचिरहँदाखेरि आफूलाई पनि एउटा भित्र मनबाट नाचौँ या गाउँ त्यो खालको एउटा त्यहाँनिर हामीलाई पनि एउटा उत्सुकता हुन्थ्यो। र सँगसँगै हामी गाउँमा चाहिँ एउटा थिएटर भन्ने कार्यक्रम हुन्छ। अब कहीँ बिहा भयो, कहीँ केही समाजमा कुनै खालको कार्यक्रमहरू भयो भने थिएटर नाच्ने, ल आज बेलुका चाहिँ कुनै ठाउँमा गएर थिएटर नाच्ने भन्ने खालको कार्यक्रम हुन्छ। र कार्यक्रममा गइसकेपछि चाहिँ हामी चट्ट आफ्नो गुरुङ वेशभूषामा सजिएर नाच्दाखेरि जब म सानोमा नाचेको मलाई याद छ। दैलोमा फोटो छ दुखी जीवन यो गीतमा म नाच्दाखेरि त्यहाँनिर मेरो गाउँले बाबा आमा दाजुभाइहरूले चाहिँ धेरै मलाई त्यो फुल प्रदान गर्नुहुन्थ्यो। उहाँहरूले त्यो नै मेरो एकदमै प्रेरणादायी हुन गयो आजको यो क्षणसम्म हुनको लागि। थ्याङ्क यू। यो क्षेत्रसम्म चाहिँ तपाईँले धेरै लामो समयसम्म योगदान गरिराख्नु भएको छ र आदरणीय सम्पूर्ण दर्शक महानुभावजीहरूले हिजो हामीले सामाजिक सञ्जालमा तपाईँहरूको पोस्टलाई चाहिँ पोस्टिङ गर्दाखेरि हामीले धेरै जिज्ञासा छ, धेरै हामीलाई सिक्न इच्छा छ भन्ने कुराहरू चाहिँ हामीलाई हिजो चाहिँ कमेन्टहरू मार्फत इनबक्स मार्फत चाहिँ हामीलाई आइसकेको छ। म यो प्रश्नहरूलाई चाहिँ म ढिला नगरिकन अगाडि बढाउन चाहन्छु। हामीलाई चाहिँ पोखरा 13बाट अविनाश पुनज्यूले यहाँ केही जिज्ञासाहरू राख्नुभएको छ। उहाँको जिज्ञासालाई चाहिँ तपाईँले चाहिँ दूर गरिदिनुहुन्छ भन्ने चाहिँ म कामना गर्न चाहन्छु। सर्वप्रथम चाहिँ उहाँले सोध्नुभएको छ, तपाईँको आवाज साह्रै मनपर्छ, तपाईँ एउटा सर्जक हुनुहुन्छ, तपाईँ जस्तो बन्नको लागि म के गर्नु पर्ला भन्ने कुरा चाहिँ उहाँले चाहिँ सोध्नुभएको छ। अब प्रश्नको लागि जुन जिज्ञासाको लागि उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु र मेरो स्वरको एकदमै फ्यान पनि हुनुहुँदो रहेछ। थ्याङ्क यू भेरी मच। र के हुन्छ भन्दाखेरि यो कला र गला भन्ने कुरो सबैलाई भगवान्ले दिएको हुँदैन। केही सीमित मान्छेलाई कला दिएको हुन्छ र कला आफूसँग कला गला छ कि छैन भन्ने कुरा चाहिँ त्यहाँको आफ्नो सेरोफेरो रहेको समाजले तिम्रो यतिको राम्रो छ, केही गर्दा राम्रो हुन्छ भन्ने खालको सुझाव सल्लाहहरू पनि नजिकको छरछिमेकीहरू साथीभाइहरूबाट पनि प्राप्त गर्न सकिन्छ। र यदि उहाँलाई थोरै कला छ, उहाँमा थोरै कला छ, अब निखार त ल्याउनुपर्छ भने चाहिँ अब विभिन्न सङ्गीत सिकाउने स्थानहरूमा जाने अनि गुरुहरूसँग सम्पर्कमा रहने, यही हो सबैभन्दा मुख्य कुरो। मैले हरेक क्षेत्रमा देखेको कुरा के हो भन्दाखेरि अभ्यास नै सबैभन्दा ठुलो हो। त्यो कारणले गर्दाखेरि निरन्तर साधना गर्नुपर्छ, निरन्तर अभ्यास गर्नुपर्छ, निरन्तर साधनाले नै मान्छे अगाडि आउने हो। जस्तै अब भनेको सुनिन्छ, अब जस्तै रोनाल्डो अहिले एउटा विश्वको एकदम एक नम्बर खेलाडीको रूपमा चिनिन्छ, तर रोनाल्डोले गरेको पछाडिपट्टि उसले गरेको दुःख हेर्दाखेरि, उसको ब्याकग्राउन्ड हेर्दाखेरि उसले 18 घन्टासम्म ऊ खेल मैदानमै खेल्ने गर्दथ्यो। त्यो कारणले गर्दाखेरि
हामी पनि एकदम निरन्तर रूपमा त्यही चिजलाई अभ्यास गर्दै जाउँ, अवश्य पनि राम्रो हुनेछ। थ्याङ्क यू। जस्तै कि सर उहाँले के सोध्नु भएको छ भन्दाखेरि हामी विपन्न तथा आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरू कलाकारिता क्षेत्रमा चाहिँ टिक्नको लागि गाह्रो भइरहेको छ। यसको लागि चाहिँ कलाकारिता क्षेत्रलाई कायम राख्नको लागि यो आर्थिक अवस्थाले कस्तो असर पार्छ या पार्दैन, यसको लागि चाहिँ मैले कलाकारिता क्षेत्रमा टिक्नको लागि मैले के गर्न सक्छु, के अगाडि बढाउन सक्छु, के आर्थिक अवस्थाको कारणले गर्दाखेरि म पछाडि परिरहेको छु भन्ने कुरा चाहिँ उहाँले सोध्नु भएको छ। अवश्य पनि अब मान्छे हो, अब बाँच्नको लागि आर्थिक चाहिन्छ, तर आफूलाई कला क्षेत्र मन परिरहेको छ, कलामा एकदमै गाह्रो छ। अब र म मेरो भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मैले पनि म सुरुवातमा नृत्यबाट सुरु गरेँ र मलाई सुरुवातमै पोखरा झर्दाखेरि म एउटा सिङ्गर बन्छु भन्ने मेरो सोच थियो। तर सोच अनुसार अब भनिन्छ नि होइन, सोचे जस्तो हुन जीवन भने जस्तो, त्यो बेलामा मसँग अर्थ थिएन, अर्थात् पैसा थिएन। त्यो कारणले गर्दाखेरि मैले गीतहरू बजारमा ल्याउन सकिएन र बिस्तारै केही कामहरू, अन्य कामहरू पनि गर्ने र सँगसँगै यो सिक्ने कुरालाई चाहिँ म सिक्दै जाने। र म उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि, सम्पूर्ण दर्शक महानुभावहरू यहाँहरू सबैलाई म के भन्न चाहन्छु भन्दाखेरि, यदि यहाँहरू कोही कला क्षेत्रमा प्रवेश गर्न चाहनुहुन्छ, कलालाई निरन्तरता दिन चाहनुहुन्छ भने तपाईँहरूले एउटा आफूलाई आर्थिक रूपमा अर्थ आउने खालको एउटा काम गर्नैपर्छ र सँगसँगै यतापट्टि आफ्नो यो कलालाई चाहिँ निखारता ल्याउनै पर्छ। जुन बेलामा तपाईँ निपुण हुन्छ, कलामा एकदमै पोख्त भइसकेपछि चाहिँ हरेक ठाउँमा अब निर्णायकको रूपमा कहीँ नृत्य गर्नको लागि, कहीँ गायनको लागि तपाईँलाई विभिन्न कार्यक्रमहरू, विभिन्न मञ्चहरू पाउने गर्छ। तसर्थ यो कलालाई मात्रै एकहोरो लगाम लाएर हिँड्ने होइन कि कलालाई पनि सँगसँगै लैजाने, यसलाई पार्ट टाइमको रूपमा लैजाने र एउटा आर्थिक अर्थ आउने खालको एउटा काम चाहिँ आफूले सँगसँगै लैजानुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद सरलाई। त्यसै गरी चाहिँ पोखरा गाउँखोलाबाट जलन गुरुङ हुनुहुन्छ, उहाँले सोध्नु भएको छ कलाकार कसलाई भन्ने, कस्तो के गर्दाखेरि चाहिँ कसलाई चाहिँ कलाकार भन्ने कुरा चाहिँ उहाँले सोध्नु भएको छ। यसको पनि जवाफ धेरै राम्रो। कला भनेको चाहिँ सरस्वती बुझ्दाखेरि, छोटो भाषामा बुझ्दाखेरि आफूसँग अन्तर्निहित प्रतिभा अर्थात् सिप अरूलाई प्रदर्शन गर्नु भनेको कला हो। र त्यसमा कला भन्ने बित्तिकै अब रसको कुराहरू आउँछ होइन। अब हामीले हिजोदेखि नवरसको कुराहरू पनि गर्दै आइरहेका छौँ अब इतिहासदेखि, तर त्यतिर नजाउँ अहिले। तर पनि के हुन्छ भन्दाखेरि, जब आफ्नो प्रतिभा अरूको सामु प्रस्फुटन गर्दाखेरि अरूको मनमा सिधा छुन्छ कि छुँदैन, कुन हिसाबले छोएको छ होइन। जस्तै नेपाल आइडलकै कुरा गरौँ, त्यहाँनिर धेरै खालका गायकहरू आउनुभयो। अब कोही अब त्यो एउटा हास्य पात्रको रूपमा निस्किए भने कोही एउटा विजेताको रूपमा निस्किए, त्यो हास्य पात्र पनि दर्शकले मन परायो होइन, भाइरल भइदियो। त्यो कारण त्यो पनि एउटा खालको उसको कला हो, त्यसलाई पनि मान्नुपर्छ। र यतापट्टि आफूले त्यो एउटा गाउनको लागि गएको मान्छे त अब त्यो कला त त्यतिकै भइ नै हाल्यो। त्यो कारणले गर्दाखेरि कला सबैको आफ्नो आफ्नो फरक छ होइन। अब गाउनु नि कला हो, नाच्नु कला हो, बोल्नु कला हो, खेल्नु कला हो होइन, भाषण गर्नु कला हो। यति मात्र नभएर मान्छेलाई फकाउन सक्नु पनि एउटा कला हो। त्यो कारणले गर्दाखेरि जुन मान्छेको मनभित्रबाट आएको कुराले अरूलाई प्रभाव पार्न सक्छ, त्यो नै कला हो मेरो लागि चाहिँ। धन्यवाद। त्यसै गरी चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि, एउटा पोख्त कलाकार बन्नको लागि आफूमा के गुण ठिक होला, मैले चाहिँ म पोख्त कलाकार बन्नको लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले सोध्नु भएको छ। एउटा गुण के चाहिन्छ र म पोख्त कलाकार बन्न सक्छु भन्ने कुरा चाहिँ गर्नुभएको छ। ठिक हो। अहिले हामी चाहिँ कस्तो छ भन्दाखेरि, हाम्रो समाजमा मान्छेहरू दुई खालका छन् मेरो विचारले यो विषयमा। एउटा मान्छे कस्तो खालको छ भन्दाखेरि, मेरो साथी हो, जस्तै मैले एउटा गीत गुनगुनाएँ, तपाईँलाई मन परेछैन, मनमा मन परेछैन, तर मनमा मन नपर्दा पनि तपाईँले मेरो साथीको मन दुख्छ कि भनेर चाहिँ एकदम राम्रो छ भन्नु एउटा खालको मान्छे हुन्छ। तर त्यो मान्छेले कहिले पनि साथीलाई अगाडि बढ्न दिँदैन फेरि है। तर जुन मान्छे चाहिँ तिम्रो स्वर यहाँनिर ठिक छैन है भाइ
अर्थात् यस्तो राम्रो भएन भन्नु त्यो मान्छेले गर्दाखेरि त्यो मान्छेको कुरा सुनेर आफूले ठ्याक्कै त्यसको कुरा सुन्ने र नि त्यसको कुरा सुने अनुसारले आफूमा गुण छ कि छैन त त्यो मान्छेले भन्छ नि त। आफूलाई त आफ्नो त जसरी नै राम्रो लाग्छ, अब जस्तै मलाई राम्रो लाग्छ भने त्यो उसलाई पनि आफ्नो कुरा राम्रो लाग्न सक्छ। त्यो कारणले गर्दाखेरि साथीभाइले सही कमेन्ट गरिदिएको खण्डमा त्यसले आफ्नो गुण ममा कलाको गुण छ कि छैन भन्ने कुरा स्पष्ट हुन्छ र त्यही अनुसारले अगाडि बढ्दाखेरि चाहिँ निपुणता पाइन्छ। अहिलेको अवस्थामा देखिएको अवस्थामा के छ भन्दाखेरि कलाकारिता क्षेत्रमा एउटा पोक्त कलाकारै किन नहोस् सम्मान पाउनको लागि चाहिँ गाह्रो अवस्था देखिरहेको छ। यो सम्मान भन्नाले अब धेरै मान्छेले भनिन्छ आफ्नो एउटा कलाकारिता क्षेत्रमा चाहिँ गाह्रो भइरहेको छ, सम्मान पाउन गाह्रो भइरहेको छ। तर यो सम्मान पाउन जरुरी छ। भनिन्छ कलाकारिता क्षेत्रमा सम्मान पाउन गाह्रो हुन्छ। यो कुरा चाहिँ कतिको सत्य छ? यो कुरालाई चाहिँ अब पुष्टि गर्नको लागि सम्मान पाउन गाह्रो भइरहेको छ कलाकारिता क्षेत्रमा, यसको कारण किन हो भन्ने कुरा चाहिँ जलनले सोधिराख्नु भएको छ। अब ठिक हो, सबै कलाकारले समान रूपमा कहीँ पनि सम्मान पाइरहेको छैन। यो कारण के हो भन्दाखेरि कुन चाहिँ कलाकारमा आफ्नो एउटा त आफूमा क्वालिटी कतिको छ हैन, आफूले दर्शक श्रोताहरूलाई म एउटा आर्टिस्ट भन्न सक्ने खालको एउटा उसको स्किल छ कि छैन त्यसमा पनि भर पर्ने भयो। र अर्को कुरा एउटा आफूले एउटा आफ्नो स्ट्यान्डर्ड मेन्टेन गरेको छ कि छैन भन्ने कुरामा भर पर्छ। जस्तै एउटा कलाकार कहाँसम्म साथीभाइसँग हिँड्ने, कहाँसम्म के गर्ने, त्यो कुराहरू सबै कलाकारले विचार गर्नुपर्छ। एउटा आफू जहिले पनि कलाकार भन्ने कुरो एउटा सरस्वतीको स्थान एउटा खालको हुन्छ, त्यो स्थानमा हुन्छौँ कलाकार। जस्तै हामी स्टेजमा थोरै अन्य दर्शक श्रोताहरूभन्दा थोरै उपल्लो स्थानमा बस्छौँ, तर त्यही कलाकार तल गएर त्यही खालको व्यवहार गरेपछि आफ्नो औकातलाई अर्थात् आफ्नो स्ट्यान्डर्डलाई बिर्सिसकेपछि त्यहाँनिर कलाकारले सम्मान पाउन गाह्रो हुन्छ। त्यो कारणले जहिले पनि कलाकारले आफ्नो स्ट्यान्डर्ड नै बनाउनै पर्छ। त्यसै गरी जलनकै अर्को प्रश्न पनि रहेको छ। एउटा नृत्य निर्देशक, तपाईँ नृत्य निर्देशनमा पनि धेरै पोक्त हुनुहुन्छ। यो नृत्य निर्देशन गर्नको लागि चाहिँ के गर्नुपर्ला, नृत्य निर्देशन कसरी गर्न सकिन्छ र एउटा नृत्य निर्देशनले ध्यान दिनुपर्ने कुराहरू, त्यसै गरी चाहिँ नृत्यमा जजमेन्ट गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू कसरी चाहिँ हामीले राम्रो गरेमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ, नृत्य निर्देशन राम्रो गर्न सकिन्छ भन्ने कुरा चाहिँ गर्नुभएको छ। नृत्य सिकाउँदाखेरि, निर्देशन गर्दाखेरि स्टेज हो या फिल्डमा सुटिङमा हो, त्यो सबै थोरै फरकहरू हुन्छन्। र सबैभन्दा जब टिचरले, निर्देशकले चाहिँ के जान्नुपर्छ भन्दाखेरि गीत कुन खालको लयमा छ, गीतको भाव के हो हैन, गीतले भन्न खोजिरहेको कुरा स्पष्ट हुनुपर्छ। र अर्को कुरो के छ भन्दाखेरि जब त्यो गीतमा ताल कुन खालको ताल बजिरहेछ हैन, त्यो ताललाई बुझ्न आवश्यक छ। र तालको बिटहरू फास्ट स्लो बिटहरू हुन्छ नि त, र काउन्टिङ बिटहरू हुन्छ। जस्तै गीतहरू 16 बिटमा गीतहरू बनिरहेको हुन्छ, 4मा 8मा बनिरहेको हुन्छ, त्यो काउन्ट गर्न जान्नु पर्यो एक नम्बरमा। र अहिले हामीले यो आँखा चाहिँ कस्तो भइसकेको छ भने हिजो हामी जनजातिको नृत्यहरू हेर्दाखेरि एउटा घुमाउरो पाराले नृत्य गरिरहेको हामी हेर्न पाउँथ्यौँ, तर अहिले सबै एकदमै यो रङ्गीन भइसकेको संसारमा हामीले अहिले धेरै एकदम फास्ट बिटिङहरू खोज्छौँ। नृत्यमा पनि धेरै स्टेपहरू चेन्ज एकदमै छिटो चेन्ज, जस्तै 1 2 चेन्ज, एउटा 2टा स्टेप गऱ्यो फेरि चेन्ज, त्यो खालको खोज्छौँ। त्यो कारणले गर्दाखेरि आफूलाई पपुलारिटी बनाउनको लागि त्यो खालको बिट अनुसारले चाहिँ डान्सको स्टेपहरू हाल्दाखेरि एकदमै छोटो स्टेपहरू हालेर सिकाउँदा अझै राम्रो देखिन्छ। र अहिले हाम्रो गुरुङ गीतहरू, हामी गुरुङहरू एकदमै मन्द गतिमा नाच्ने हामी जाति हौँ। स्पेसल्ली भन्दाखेरि मन्द गतिमा चाहिँ ढल्की नाच्ने खालको जाति अहिले आएर पुरै एकदम फास्ट बिटिङहरू आइसकेको छ डान्सहरूमा, हामी धेरै च्यानलहरूमा हेर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि त्यतिरै आफू पपुलर बन्नको लागि त्यो पनि गर्नुपर्दो रहेछ भन्ने खालको एउटा कुरा भइहाल्यो। र ठ्याक्कै संस्कृति बिगारी चाहिँ नहालौँ भन्ने मेरो अनुरोध पनि हो फेरि। र
निर्देशकहरूले चाहिँ स्टेजमा जज गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरो के हो भन्दाखेरि अब कुन जातिको एउटा नृत्य हो त्यसमा बेस स्पेसली बेसमा छ कि छैन त्यो नृत्य होइन। जस्तै सुदूरपश्चिमको एउटा झ्याउरे नृत्य छ, त्यहाँको वेशभूषा छ कि छैन, त्यहाँको रहनसहन अनुसारको उनीहरूको त्यो स्टेपहरू चालहरू त्यहाँको खालको थोरै भए पनि बेस छ कि छैन भन्ने खालको कुराहरूमा पनि ध्यान दिनुपर्छ। र फाइनल्ली सबैको उस्तै देखियो भने सबैभन्दा अब स्टेपतिर जानुपर्छ। स्टेप कसले राम्रो खालको स्टेपहरू अलिकति हाई लेभलको स्टेपहरू युज गर्यो त नि भन्नेतिर पनि जानुपर्छ। त्यसरी नै निर्णय गर्न सजिलो हुन्छ। त्यसै गरी म गाउँ खोलाबाट अर्जुन मगरको एउटा प्रश्न रहेको छ। सायद हामी भविष्यमा चाहिँ नृत्य कलाकारहरू चाहिँ हामी ओजेलमा पढ्दैछौँ, तपाईँको तर्फबाट चाहिँ हाम्रा नृत्य कलाकारहरू जुन डान्सरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बचाउनको लागि तपाईँको तर्फबाट गर्ने प्रयास र तपाईँको संस्था लगायतको तपाईँको तर्फबाट भनौँ कसरी प्रयास गर्न सक्नुहुन्छ हामीलाई चाहिँ बचाउनको लागि, हामीलाई जोगाउनको लागि, नृत्य कलाकारहरूलाई चाहिँ बचाउनको लागि जोगाउनको लागि तपाईँको तर्फबाट कस्तो प्रयासहरू हुन्छ? ठिक हो। अब सबैभन्दा मान्छे मेहनती हुनुपर्छ र इमान्दारी हुनुपर्छ। तपाईँ इमान्दारीपूर्वक मेहनत गर्नुहुन्छ, तपाईँ जसरी अगाडि बढ्नुहुन्छ। म अहमता एउटा खालको घमण्ड छ भने तपाईँ कहिल्यै पनि अगाडि बढ्नुहुन्न। यति कुरा चाहिँ सबैले जानिराख्दा हुन्छ। घमण्डले मान्छेलाई सकाउँछ है। त्यो कारणले गर्दाखेरि अब तपाईँलाई यति धेरै नृत्यको माया छ, तपाईँ कुनै सङ्घ संस्थामा लाग्नुहोस्, नियमित लाग्नुहोस्। जस्तै तरेली सांस्कृतिक परिवार पोखरामा एउटा स्थापित संस्था नै हो। त्यहाँ चाहिँ के गर्छ भन्दाखेरि तपाईँ तरेली सांस्कृतिक परिवारको मेम्बर बन्नुहोस्, तपाईँले नृत्य फ्रीमा सिक्नुहुन्छ। भोलि फेरि तरेली सांस्कृतिक परिवार एउटा सामाजिक संस्था भएको कारणले गर्दाखेरि भोलि मैले तरेली सांस्कृतिक परिवारमा गएर मैले पैसा कमाउन सकिनँ भन्ने खालको पनि हुन भएन। तर तपाईँलाई त्यहाँनिर आएपछि तपाईँ फिल्डमा जाँदाखेरि तपाईँलाई चाहिँ पोख्त चाहिँ बनाउने काम चाहिँ तरेलीले गर्छ। र तपाईँ भोलि कुनै क्षेत्रमा गएर नाच्नुहोस्, जहाँ गएर नाच्नुहोस्, तपाईँको हिसाबले नाच्नुहोस्, त्यहाँनिर तपाईँलाई पैसा आउँछ भने। तर सिक्दाखेरि चाहिँ तरेलीमा समावेश भएर सिक्दाखेरि बिना शुल्क चाहिँ सिक्न पाउने भयो होइन। धन्यवाद सरलाई। त्यसै गरी चाहिँ म एउटा अर्जुन मगरको एउटा मिठो प्रश्न राख्न चाहन्छु। उहाँले भन्नुभएको छ एउटै विधाको नृत्य सिक्दाखेरि दुईवटा नृत्य निर्देशन गराउने एउटा नृत्य निर्देशकहरूले छुट्टै धारणाहरू दिनुहुन्छ, किन? एकदम राम्रो। जस्तै हामी शास्त्रीय सङ्गीत, मैले गायनमा शास्त्रीय सङ्गीत सिक्दाखेरि हामी शास्त्र पढ्छौँ। पण्डितहरू शास्त्र पढ्नुहुन्छ, पुरोहितहरू शास्त्र पढ्नुहुन्छ। शास्त्रमा जे लेखिएको छ त्यो कुरा देखिन्छ। तर हाम्रो लोकनृत्यमा के हुन्छ भन्दाखेरि छैन, लिखित पनि छैन होइन। अब कोहीले हिमाललाई दुईवटा हात माथि जोडेर हिमाल देखाइरहेको हुन्छ, कोहीले हिमाललाई यसरी दुईवटा हातले यता देखाइरहेको हुन्छ, कोहीले यसरी हिमाल देखाइरहेको हुन्छ। किनकि त्यहाँनिर लेखिएको छैन नि त, हिमाललाई यसरी देखाउनुपर्छ है, पहाडलाई यसरी देखाउनुपर्छ भने शास्त्र छैन। त्यो कारणले गर्दाखेरि तपाईँलाई यस्तो गरेको राम्रो लाग्छ होइन, अर्को साथीलाई यसो गरेको राम्रो लाग्ला। त्यो कारणले गर्दाखेरि यो भिन्नता त्यहाँनिर आएको। जबसम्म हाम्रो लोकनृत्यको त अब शास्त्र नै छैन, तपाईँ शास्त्रीय नृत्य हेर्नुहोस्। शास्त्रीय नृत्यमा सबै मुद्राहरूको कुराहरू हुन्छ, मुद्राहरूको सबै एकाएक नाम हुन्छ। त्यो कारणले गर्दाखेरि मिस्टेकै हुँदैन। र त्यहाँनिर के मात्रै हेरिन्छ भने जब शास्त्रीय नृत्य नाच्दाखेरि तपाईँको मुभमेन्ट, तपाईँको आई कन्ट्याक्ट, त्यो चिजलाई मात्रै हेरिन्छ। स्टेपसँग कोही रिलेसन हुँदैन, किनकि स्टेप त त्यहाँ जे भन्छ त्यही गरिन्छ है। त्यो कारणले हाम्रो लोकनृत्यमा या हाम्रो नृत्य शिक्षक प्रशिक्षकहरूको बिचमा दुईवटा भिन्नता आउनु चाहिँ त्यो स्वाभाविक नै हो फेरि है। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी म यहाँ चाहिँ अन्तिम प्रश्न धेरै टाढा हेटौडाबाट चाहिँ आएको छ साकेला मोक्तानज्यूले। तपाईँलाई चाहिँ एउटा जान्न एकदम इच्छा रहेको छ। मलाई मोडल बन्न चाहिँ इच्छा छ,
तर मैले चाहिँ चलचित्र क्षेत्रमा प्रवेश गर्नको लागि एउटा नायिका बन्नको लागि चाहिँ मैले के गर्नु पर्ला र एउटा उत्कृष्ट नायिका बन्नको लागि मेरो तर्फबाट चाहिँ कस्तो तरिकाको योगदान भए मात्र म नायिका बन्न सक्छु भन्ने कुरा चाहिँ उहाँले जिज्ञासा राख्नुभएको छ। यसको पनि प्रतिउत्तरको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब यसलाई कसरी भनौँ है, के छ भन्दाखेरि सबै एउटा नायिका बन्नको लागि लुक्सलाई पनि एकदमै महत्त्वपूर्ण। जस्तै हिजो हामी आरजे भिजे सिकिरहँदाखेरि म भिजे बन्न सक्दिनँ, म यसरी भनिदिन सक्छु होइन। म किन भिजे बन्न सकिनँ भन्दाखेरि ममा त्यति धेरै सुइटेबल लुक्स छैन होइन। र म भिजे भन्दा आरजे एकदम ठिक छ, किनकि म पछाडि ब्याकग्राउन्डमा बसेर बोलेको हुन्छु, त्यतिखेर त मलाई देख्ने होइन मान्छेले होइन, मेरो आवाजलाई मात्रै सुन्ने हो। तर जब भिजे गर्छु म ठ्याक्कै अगाडि आउनु पऱ्यो, पर्दाको अगाडि क्यामेराको अगाडि आउनु पऱ्यो। क्यामेराको अगाडि आउँदाखेरि मान्छेले हे यस्तो मान्छे पनि भिजे भन्ने खालको नहोस्। तपाईँमा लुक्स राम्रो छ होइन, म यसरी नै सरस्वती भन्न चाहन्छु। तपाईँमा लुक्स राम्रो छ, तपाईँमा एउटा अभिनयको क्वालिटी छ होइन भने तपाईँलाई खोज्दै भोलि जसरी पनि निर्देशक आउनुहुन्छ होइन। र कुनै न कुनै माध्यमबाट तपाईँ निर्देशक समक्ष पुग्ने एउटा माध्यम चाहिँ आफूलाई फेरि खोज्नै आवश्यक पर्छ। जस्तै अहिले सोसल मिडियाहरूमा होइन, अब टिकटक छ, टिकटक यति धेरैजना टिकटक गर्नुहुन्छ, त्यो भोलि टिकटकले गर्दाखेरि कति धेरै नायक नायिका बनिसकेको अवस्था पनि छ। त्यो कारणले हो त्यसरी नै गर्दै जानुहोस्, अभिनय सिक्दै जानुहोस्, अवश्य पनि पुरा हुनेछ। त्यसै गरी चाहिँ म दाइलाई चाहिँ यो कार्यव्यस्तताको कारणले पनि हामीले यो छोटो यो इन्टरभ्यू लिइरहेका छौँ। मैले चाहिँ महसुस गरेअनुसार, अवगत भएअनुसार चाहिँ हजुरले एउटा नयाँ गीत चाहिँ निकाल्दै हुनुहुन्छ, बजारमा आउँदैछ भन्ने मैले जानकारी पाएको थिएँ। छोटो रूपमा दर्शक तथा श्रोताहरूलाई चाहिँ आफ्नो एउटा छोटो, सायद मैले देशभक्तिको गीत जस्तो लाग्छ मलाई, यसो गीत चाहिँ गुनगुनाइदिनु भएको भए हाम्रो दर्शक महानुभावज्यूहरूलाई पनि धेरै रमाइलो, धेरै मजा पनि आउने थियो। धन्यवाद। वास्तवमा म एउटा देशको एउटा कलाकार भएको नाताले जुन बेलामा एउटा संसद भवनमा, सडकमा हाम्रो दाजुभाइहरू एक आपसमा लडिरहेका हुन्छन् र मलाई त्यो दृश्य हेरिसकेपछि मलाई त्यो एउटा मेरो मनमा चाहिँ के उब्जियो भन्दाखेरि त्यस्तो गर्नु राम्रो चाहिँ होइन भन्ने खालको एउटा शब्द उठ्यो, फुर्यो। त्यो कारणले गर्दाखेरि म त्यो बेलामा मैले लेखेको एउटा गीत, हामी वीर नेपाली हार्दैन कहिले पनि, यति नै गरौँ होला। यसको एकदमै पिच एकदम हाई पिच छ है। त्यो कारणले गर्दाखेरि हामी वीर नेपाली हार्दैनौँ कहिले पनि, किन गर्छौ लुछा चुडा, किन गर्छौ रिसा राग दाजुभाइ शत्रु पनि, यो खालको भावमा छ है गीत चाहिँ। अलिकति एकदमै पिच हाई भएको कारणले गर्दाखेरि ठ्याक्कै स्केलै समातेर गायो भने त्यो चाहिँ गाउन सकिने। धन्यवाद दाइलाई। त्यसै गरी चाहिँ भर्खर हामीमा चाहिँ अर्को प्रश्न रहेको छ। सृष्टि परियारज्यूबाट चाहिँ हामीलाई यो कलाकारिता क्षेत्रमा, यो गायन क्षेत्रमा पछिल्लो क्रममा चाहिँ अहिले देखिरहेको अवस्थामा पुरानो लोक संस्कृतिहरूलाई चाहिँ बचाउन, लोक भाकाहरूलाई बचाउनु गाह्रो भइरहेको छ। अहिले आधुनिकपनमा, आधुनिकताले यो विश्व छोपिरहेको अवस्थामा हामीले यो पुरानो संस्कृति, पुरानो भाकाहरूलाई चाहिँ बचाउनको लागि यो गीत सङ्गीत मार्फत के गर्नु पर्ला? धन्यवाद छ। मुख्य कुरो त हामी धेरै अरूको नक्कल गर्छौँ होइन। हाम्रो आफ्नोपनलाई छोडेर हामी धेरै नक्कल गर्ने शैलीतिर गएको कारणले गर्दाखेरि पनि हाम्रो लोक संस्कृतिहरू, हाम्रो पुरानो गीतहरू चाहिँ बिस्तारै मर्दै मर्दै गएको हो कि भन्ने मलाई, मेरो व्यक्तिगत धारणा मात्रै है, मलाई त्यस्तो लाग्छ। र मान्छेहरूले अलिकति अब यो शताब्दी पनि फेरिएको कारणले गर्दा हो या 21औं शताब्दीमा आइसकेको कारणले गर्दा हो, मान्छेहरू अलिकति रमझम धेरै खोज्छन् र हाम्रो हिजोको परम्परा अनुसारको नृत्यहरू, गायनहरू त्यति धेरै रमझम हुँदैन होइन, सभ्य शालीन खालको हुन्छ। त्यो कारणले गर्दाखेरि हामी विदेशी
अलिकति पश्चिमी संस्कृति यहाँ धेरै झलक खालको त्यो हुने कारणले गर्दाखेरि त्यही कपी गर्दा गर्दै हामीले सबै हाम्रो जेनेरेसन नयाँ जेनेरेसनहरूले त्यही मन पराउन थालिएको हो कि। र अब म सबैलाई अनुरोध के गर्न चाहन्छु भन्दाखेरि अब हाम्रो संस्कृतिलाई पनि बचाउँदै जाउँ हैन। अब कपी गर्नुपर्ने कुरा अरूको के छन् ती कुराहरू पनि कपी गर्नुपर्छ, किनभने हामी समाजको मान्छे हौँ, हामी सामाजिक प्राणी हौँ। समाज कसरी अगाडि दौडिरहेको छ त्यो अपडेटिङ चाहिँ हामी हुनैपर्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ संस्कृतिहरूलाई चाहिँ यो अँगाल्दाखेरि कपी गर्दाखेरि हाम्रो संस्कृति पनि एउटा ओझेलमा पर्न जान्छ, लुक्न जान्छ। तर हामीले यो कपी गर्न यो जरुरी छ जस्तो चाहिँ सायद मनमा चाहिँ मेरो मनमा चाहिँ लाग्दैन। यसको लागि चाहिँ अब हामीले विदेशी नभई हाम्रो मौलिक संस्कृतिलाई नै कपी गर्दाखेरि कस्तो होला? अब यस्तो हुन्छ, जस्तै हाम्रो नेपालीहरू नेपालमा मात्रै छैनौँ, हाम्रो आफ्नो कर्मभूमि कर्मथलो बनाउनको लागि हाम्रो नेपालीहरू धेरै देश विदेशमा हुनुहुन्छ। उहाँहरू चाहिँ त्यो संस्कृतिमा रमाइरहेको हुन्छ। तर एउटा कलाकारलाई जस्तो एउटा गायकलाई के चाहिन्छ भन्दाखेरि चाहे नेपालमा बस्ने नेपाली होस् चाहे विदेशमा बस्ने नेपाली होस्, सबै मेरो दर्शक हुन्, बनुन् भन्ने एउटा इच्छा हुन्छ। त्यो कारणले गर्दाखेरि म तिनीहरू सबैको लोकप्रिय बन्नको लागि मैले पुरानो शैलीलाई मात्रै अँगाल्नु हुँदैन, नयाँ शैलीबाट पनि म प्रस्तुत हुनुपर्छ भन्ने खालको एउटा सोच बनाएको हुनसक्छ। त्यो कारणले पनि अब अहिलेको गीतहरू त्यही अलिकति फास्टिङ बिटहरू, अलि डान्सिङ बिटहरू धेरै हाम्रो पुरानो संस्कृतिको भन्दा पनि फरक खालको आउन सक्छ। र म सरस्वती भन्दाखेरि त मेरो अनुरोध यही हो, हाम्रो पिता पुर्खाले जे जस्तो कार्य गरिरहेको थियो त्यो कार्यलाई छोड्दै नछोडौँ, त्यसलाई नछोडौँ र थोरै आफू सेफ्टीमेन्ट हुने तरिकाले पनि अगाडि त बढ्नै पर्यो होइन र बाँच्नु पर्यो सबैलाई। जे होस् आफ्नो संस्कृतिलाई चाहिँ कहिले नबिर्सनु होला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिलेसम्म चाहिँ हामीलाई यो धेरै नेपालको धेरै ठाउँहरूबाट यो प्रश्नहरू सोधिराख्नु भएको छ। त्यसै गरी आदरणीय हेरिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावजीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यसरी नै अगाडि बढ्नुहोला, आफ्नो मौलिक लोक संस्कृतिलाई बचाउनुहोला। त्यसै गरी यो कार्यक्रम मयूर टिभीको कार्यक्रमलाई हेरिराख्नुहुने दर्शकबिन एवं श्रोताहरूलाई चाहिँ तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ? सम्पूर्ण दर्शक श्रोता महानुभावहरू, अवश्य पनि यहाँहरूको बिचमा यो मयूर टेलिभिजनले मलाई जुन अवसर दिनुभएको छ, सम्पूर्ण मयूर टेलिभिजन परिवारलाई एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो केही कुराहरू यहाँहरूको सम्पूर्ण दर्शक श्रोता वृन्दको बिचमा राख्ने जुन अवसर प्रदान गर्नुभयो र यहाँहरू सबैलाई म नम्र निवेदन पनि गर्न चाहन्छु, यहाँहरू सबैले यो टेलिभिजनलाई अत्यन्तै माया गरिदिनु होला र हामीले बोलेका कुराहरू हाम्रो यो च्यानललाई एकदमै सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। म यहाँहरू सबैलाई नम्र निवेदन गर्न चाहन्छु। थ्याङ्क यू। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु आदरणीय वरिष्ठ नृत्य निर्देशक एवं गायक, त्यसै गरी नेपाली चलचित्र एवं गीत सङ्गीत क्षेत्रमा लामो समयदेखि क्रियाशील व्यक्तित्व आदरणीय राजबहादुर गुरुङज्यू, तरेली सांस्कृतिक परिवारको अध्यक्ष एवं गुरुङ फिल्म एसोसिएसन नेपालको केन्द्रको गीत सङ्गीत विभागको प्रमुख हुनुहुन्छ। उहाँलाई विशेष धन्यवाद व्यक्त गर्दै यस मयूर टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावजीहरूलाई यसरी नै यो कार्यक्रम कलाकार र कलाकारिता कार्यक्रमलाई माया गरिदिनुहोला। यो कार्यक्रमलाई हेरिराख्नुहुने सम्पूर्ण पाहुना दर्शक श्रोता महानुभावजीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, कलाकारको हितको लागि यो कार्यक्रम हुँदैछ। कलाकारको जीवनबाट एउटा प्रेरणा, त्यसै गरी जीवनले दिने अभ्यासहरू तपाईँहरूमाझ प्रत्यक्ष रूपमा हामी प्रसारण गर्दैछौँ। त्यसै गरी कार्यक्रमको अन्त्यमा कलाकारलाई माया गरौँ, कलाकारको सम्मान गरौँ, सबैजनाले यसरी नै कलाकार र कलाकारिता कहिले पनि नटुटाउँ भन्दै यो कार्यक्रमलाई अहिलेसम्म हेरिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावजीहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै म संवाददाता अनिश कुमार भुज, निर्देशक प्रवीण मगरज्यूको साथमा हामी बिदा माग्न चाहन्छौँ। जय गीत, जय सङ्गीत, जय कलाकार।